भिडियोमा केही भन्नु छ हाम्रो लिड फ्यामिलीलाई? यो आजको त टोइलेट काण्ड हुन्छ क्या हो यार? हाम्रो भाउजूले चाहिँ टिकटक बनाउनु भएको छ। के गर्ने रे बिन्दु, के गर्नु मन लाग्यो रे तिमीलाई? टिकटक बनाउनु पर्यो। हाम्रो भाइ लामो छुट्टी पछाडि आइपुगेको छ फिर्ता। के भन्नु छ ब्लगमा? सो व्हाट इज अप, वेलकम ब्याक टु अनदर ब्लग, न्यू डे न्यू ब्लग हैन। के भो सत श्री अकाल पज्जी। हिजो अस्ति अनि नायामा भाउजू परे रुड हुनुभयो भनेर भन्नुहुँदै थियो सबैजनाले कमेन्टमा। के भन्नु छ तिमीलाई? रुड लाइक दाईलाई चाहिँ अति नै मुठीमै राख्नु खोज्ने क्या भनेर भन्नु ल्याइरहेको थियो क्या। अब छुचो बोल्दैमा मुठीमा राख्नु खोजेको हुन्छ भने कस्तो रङ कन्सेप्सन क्या हो? छुचो बोल्यो थर्कायो भन्दैमा चाहिँ मुठीमै राख्ने रे, दाईले मलाई कस्तो थर्काउँछ, अरू क्यामेरा पो थर्काउँदैन त, त्यसै एकतर्फबाट मात्र थर्काउने मित्रजनहरू हामी त्यस्तो केही गर्दैनौँ। जे होस् हिजो अस्ति चाहिँ नायमा बिरामी थियो, त्यही कारणले गर्दाखेरि चाहिँ मलाई टट्या हिजो अस्ति चाहिँ नायमा बिरामी थियो त्यही कारणले गर्दा हो। विराज के गर्नु थाल्यो विराज? मलाई पनि आयो नि त मित्र एन्जेलिना दिदी, विराजलाई चाँडो हग्ने सक्दिनँ। यो टट्टी हग्ने भन्ने मान्छे चाहिँ एकदम नराम्रो छ। नायमाको सानोको फोटो विराज सुरुङ खन्नु पर्दैन हो, निस्किनुको लागि ढोका ठ्याक्क खोल्न निस्क्यो। यसो गर न, मलाई दुई मिनट मात्र देऊ न। विराज म रोक्नु सक्दिनँ। विराज दुइटा टोइलेट छ क्या यहाँ, दुइटै प्याक छ। हात धुनु पर्दैन विराज, छोडिदेऊ। चप्पल देऊ, चप्पल मित्र के गर्नु आयो टट्टी गयो टट्टी सरी सरी आई एम सो सरी नरिसाउनु सरी नरिसाउनु विराज। हुँदो रहेछ हामी चाहिँ टट्टीको कुरा सन्चै हुनुहुन्छ मम्मी? ब्लग भिडियोमा केही भन्नु छ हाम्रो लिड फ्यामिलीलाई? अब हिजोको रातभरिको धामी बसेको निन्द्रा अलिकति बेहोस जस्तै पछ पसल ससल गयो, अनि यहाँ त खाना साना फेरि तयारी गरिँदैछ है। मैले त छैन लिड फ्रेमहरूलाई चाहिँ के भन्नु, मैले लिड फ्रेमहरूलाई होइन, हामी त सबैजना सन्चै छौँ आजसम्म। अनि यो चाहिँ यो के भन्छ रुङबाङ ब्लग चाहिँ के भन्छ के अरे लिट पनि हिट पनि हिट पनि के भन्छ ए तिमीले यो यस्तो काम अहिलेसम्म छोडेको छैनौ? मान्छेहरू चार खुट्टा टेकिरहेछ अलिकति पर्यो नि, नाङ्गै हुँदा नि ह्यान्डसम देखिनु पर्ने है, समस्या छ है जिन्दगीमा। रितिकाजी चारवटा बाँकी रहेछ फेरि। No, we do not promote anything wrong. के भयो रे? मान्छे धेरै भइसक्यो, सबजना आजको त टोइलेट काण्ड हुन्छ क्या हो यार? एकैछिन अब भर्खर त सुरु गर्दैछु भनेर भन्नुहुन्छ है। नौ चिनी हालेर खान्छौ तिमी कफीमा? होइन नुन हालेर। फिगर कन्सियस नभएको अनि म कहाँ जहिले डेली खान्छु त नि आम। अघि जुसको भागहरू अलिकति घटाउँछु म होइन, अनुहार हेरेर थाहा हुन्छ जुस खाएको छ।
आज चाहिँ मैले खासै केही सोचेको छुइनँ लाइक के गर्ने भनेर सो ऱ्यान्डम ब्लग होला आज मेबी चाहिँ नकिपोर्टमा छु नकिपोर्ट चाहिँ कहाँ भन्दाखेरि हिन्दूको हिन्दूको माइतामा छु हाम्रो भाउजूले चाहिँ टिकटक बनाउनु भएको छ सो त्यही हो हामी खाना खाएर भर्खर बसेको भाउजूको टिकटक कस्तो लाग्यो तपाईँलाई भाउजूको टिकटक मन पऱ्यो भने जानुहोस् फलो गर्नुहोस् पार्ट टू निकाल्नुहुन्छ भाउजूले होइन त विराट अब चाहिँ हामी आई गेस लाइक आज हिजो पनि म जानु भ्याइनँ आज चाहिँ त्यहाँ सानो काम छ एउटा त्यो पनि भ्याउनु पर्ने हाम्रो डेक्सी ड्राइभर हान्नु हुँदैछ यहाँ म्याडमलाई चाहिँ कस्तो हुन्छ बेबी डेक्सी हान्नु हा बिन्दु डेक्सी ड्राइभर हान्नु मजा आउँछ के गर्ने रे बिन्दु के गर्नु मन लागेर तिमीलाई टिकटक बनाउनु पर्यो खोइ त अनि रिक्वेस्ट मुडा नाचे जस्तो नाच्दैछ है फुपा त्यहाँ बडो मेहनत गरेको अब चाहिँ हामी फर्किन्छौँ है त लिट फ्याम सो हाम्रो ग्याङ चाहिँ रेडी भयो ग्याङ रेडी अब हामी फर्किँदैछौँ बौद्ध जाने मम्मीलाई भेट्ने होइन यहाँ भाँडाकुटी खेलेको रहेछ मम्मीलाई पिज्जा मागौँ है जानु पऱ्यो मम्मी अब लाग्नु पऱ्यो हजुर आज 2 बजिसक्यो 2 बजीसम्म खासै केही भएको छैन आज तर रमाइलो पनि भइरहेछ काइन्ड लाइक बिहान टोइलेट काण्ड भइहाल्यो होइन अनि अहिले चाहिँ हामी फर्किँदैछौँ फर्किँदा फर्किँदै विराजको फेरि काम पऱ्यो अनि त्यसले भाउजूलाई ड्रप गर्ने अनि हामी जाने उता बौद्ध होइन पाङ किचनमा रमाइलो हुन्छ हौ आज म थक्क पर्छु बसिरहेको हुन्छु रमाइलो खोज्दै मलाई आइपुगिरहेको हुन्छ पाङ किचनमा अब कस्तो भन्नु लाइक हिजो पनि दामी भयो अब निशान्त भाइले उसको टिकटक पहिल्यै लाइक गरिसकेको रहेछु क्या हिजो मैले ठ्याक्क चिन्नु चाहिँ अलिकति टाइम लाग्यो मलाई तर मैले पहिल्यैदेखि उसलाई फलो गरिरहेको रहेछु होइन अनि तपाईँहरूले पनि धेरैजनाले मन पराइदिनु भयो भाइको च्यानल चेकआउट गर्नुहोस् होला होइन हिजोको भिडियोको लिङ्कमा हिजोको भिडियोको डिस्क्रिप्सनमा छ लिङ्क त्यही हो हाम्रो भाइ लामो छुट्टी पछाडि आइपुगेको छ फिर्ता गीत आशिष के छ अनि मेरो भाइ हजारै छ कि हजार घट हो हजार घट हो कि छ बसिरहनु भएको छ त आउनु जादुको झप्पी दिन्छु मन्सु भाइ कुच नै मन्सु भाइ कुच नै ठिकै मन्सु भाइ जादुको झप्पीले काम गरेन आमा चाहिँ रिसाइराख्नु भएको छ किन मुर्गी लिएको आमाको हामी ढिलो आएर होला सायद होइन मलाई बेसी मिस गरेर होला बडो राम्रो छ है तपाईँको छोरा राम्रो क्या है बुढाबुढी घुम्दैछौँ काम नपाएर आज ऊपर किन व्यस्त छ बुढाबुढीले बुढाबुढी घुम्दैछौँ नि काम नपाएर के छ मेरो भाइ किन अनि काम नपाएर घुम्दैछौँ नि यहाँ होइन भन्नु त कहाँ हिँड्नु दाई यतिकै दाईको गफ सुन्नु नपाएर थक थक भयो अनि सुन्न आएको नि ला हिजो थियो हिजो म उता ससुराले गएको थिएँ नि त फेरि यो डेली भ्लग गरेर क्या म त केही टुङ्गै हुँदैन क्या लाइफै मेरो त क्या हुन्छ अब चाहिँ म भारी बोक्न अटेको छु ल मेरो त बाई बाई प्यारो कुकुरहरू त्यहाँ छ
यता चाहिँ हम धरनको भाइ यता के भन्नु छ ब्लगमा है बस्दै गर्नु नि म उता पनि भेटेर आउँछु केटाले है को अरे मेन प्लेयर चाहिँ हाम्रो ल वेलकम टु रुङमाङ किचन थ्याङ्क यू आइदिनु भयो है अनि कस्तो चल्दैछ लाइफ लाइफ हेलो सबैजना हाई भनौँ न कम्फोर्टेबल हुँ न यार ब्लग भनेको त यस्तो यस्तो छ रुङमाङ ब्लग भनेपछि चाहिँ हामी चाहिँ चिल भाइमा बस्छौँ क्या होइन लिट फ्याम चाहिँ हामी सबैजना सो सबैजना एकचोटि हेलो लिट फ्याम भन्नु त नेसनल प्लेयर डेड आइज गाई आउनु भएको रहेछ अनि लाइक फेरि मैले डोन्ट जज मी है अब फेरि कस्तो हुन्छ भने लाइक आफ्नो सेक्टर मात्रै थाहा हुँदो रहेछ नि त प्राय अनि लाइक चिनिन अनि सञ्जय भाइले मलाई है रुममा बसिरहेको थियो दाई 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 रे के भयो भाइ भनेको चाँडो बाहिर आउनु भन्छ है के भयो भाइ भनेको त यहाँनिर हाम्रो नेसनल प्लेयर आउनु भएको छ भने उपो खुसी भइरहेछ हो त्यहाँ अनि के हो भाइ भनेर रेस्टुरेन्टमा आएपछि भेटघाट गरौँ चिनजान बढाऊँ भनेर चाहिँ होइन अनि यहाँनिर चाहिँ सबैजना है त के भन्नु छ ब्लगमा अरू केही छ भन्नु अन्तिममा ल है त ल बस्छ जाऊ आयो भाइ तिमी म के हेऱ्यो केटा त मुखसुको चिटाइदिनु मन लाग्छ क्या भर्खर के भएन आमा तेरो इन्स्टाग्राम त म त सबै म त जराइदेखि डिलिट गरिदिन्छु जेलस थोपडाइयो या तिम्रो जेलस हुँदा यस्तो देखिन्छ हो तिमी टेल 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 मेसेज रिक्वेस्ट आएको थियो त्यही देखाएको नाममा रिसायो कान्छी ल्याउँछुवाला त प्योर ह्युमर के पो भन्छ ए के पो भन्छ भन्ने बानी के साह्रो बसेको म यहाँ अबदेखि के पो भन्छ भन्दिनँ है आजको भ्लग चाहिँ यति नै गरौँ होइन धेरै लामो पनि नबनाऊँ लाइक जबरजस्ती नतन्काम आजको दिन वाज प्रिटी अनएक्सपेक्टेड डेली नै अनएक्सपेक्टेड कुराहरू त भइरहेछ तर आज त लाइक ऱ्यान्डम भ्लग पनि प्योरली ऱ्यान्डम भ्लग भएछ अहिले एडिट गर्दैछु म अनि भोलिको लागि आजै सब्सक्राइब गर्नुहोस् अहिले चाहिँ हाम्रो यहाँ रुङमाङ किचनमा एकजना गेस्ट पनि आउनुहुँदैछ सो भोलिको लागि आजै सब्सक्राइब गर्नु नबिर्सिनु होइन हाम्रो फोनमा कुरा पनि भइसक्यो तर यो रुङमा मुखबाङ विथ रुङमाङ चाहिँ हुँदैन सिम्पल कोल्याब भिडियो हुन्छ सो भोलिको लागि आजै सब्सक्राइब गर्नु होला थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस अनि जय लिट फ्याम